नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सहकारी ठगीको प्रतिवेदन सार्वजनिक भइसके पछाडि यो विषय निकै तरङ्गित भएको छ। सामान्य मानिसहरूको लागि समेत यो विषय चासोको विषय बनेको छ। विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग विशेष कारणले जोडिएको सहकारी ठगीसँग सम्बन्धित यो विषयले धेरैको चासोको विषय बनाइदिएको। यो विषय सडकदेखि सदनसम्म तातियो र संसदीय छानबिन समिति पनि बन्यो। यो विषय समितिले एउटा प्रतिवेदन सार्वजनिक गरिसके पछाडि यो विषय झनै तरङ्गित भएको छ। अब कसरी टुङ्गिन्छ यो मुद्दा? आम मानिसको चासोको विषय बनेको छ। संविधान संशोधनको विषय पनि पेचिलो छ। संविधान संशोधनको विषयमा यतिखेर सभामुखले छलफल प्रारम्भ भयो भनेर भनिसके पछाडि अब कसरी संविधान संशोधन हुन्छ? किनकि प्रतिपक्षमा पुगेकाले संविधान संशोधनको विषय सत्ता पक्षको लागि एउटा फन्डा मात्रै हो भनेर प्रतिक्रिया दिइरहेको छ। संविधान संशोधनको विषय पनि अत्यन्तै पेचिलो र अत्यन्तै गम्भीर विषय बन्दै गएको छ। भ्रष्टाचारको फाइलहरू फेरि सेलाउन थालेका छन्। थुप्रै भ्रष्टाचारका फाइलहरू संसदमा चर्काचर्की हुन्थे, तर संसदमा अब भ्रष्टाचारका विषयहरू उठान हुन छोडेका छन्। मात्रै सहकारको विषय उठान भइरहेको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित र राप्रपाको राजनीति समेत जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री र सहकारीको रकम अपचलन संसदीय छानबिन विशेष समितिका सदस्य ध्रुव बहादुर प्रधान। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिक छु। यो तपाईँ पनि सदस्य रहेको यो सहकारी रकम, सहकारीको रकम अपचलन संसदीय छानबिन विशेष समितिको सारांश प्रतिवेदन सार्वजनिक भएको छ, अझै पूर्ण पाठ आउन सकेको छैन र त्यसमा चाहिँ एक किसिमले एउटा निष्कर्ष, दुई चार लाइनको एउटा निष्कर्ष निकालिएको हो भनेर सार्वजनिक भएको छ र यो समितिका सभापति सूर्य थापाले त्यो पनि संसदमा बताइसक्नु भएको छ। यो प्रतिवेदन सार्वजनिक भइसकेपछि तपाईँलाई कुनै पक्ष पनि लिनुपर्ने छैन, तपाईँलाई कुनै विपक्ष उभिनु पनि छैन, तपाईँ स्पष्ट भन्न सक्नुहुन्छ, किनकि तपाईँलाई दुवै स्वार्थ छैन। अब यहाँ दुई थरी स्वार्थ देखिएको छ। एक थरी रवि लामिछाने, यो देशको सबै सहकारी ठग र अपराधी रवि लामिछाने यस्तो बनाइएछ भने, एक थरी रवि लामिछानेले सहकारीमा सुको पैसा पनि अपचलन गरेको छैन भनेर त्यसरी छामछुम पार्ने प्रयास पनि भइरहेको छ। तपाईँ ठ्याक्कै त्यहाँ ठ्याक्कै यो के देख्नुभयो? प्रश्न आम दर्शकलाई प्रश्न हुने गरी बताइदिनुहोस् त। आज यो कन्फ्युज, झनै कन्फ्युज भयो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। मूल कुरो, संविधान निर्माण हुँदाखेरि 2072 जुन संविधान निर्माण हो, त्यसमा सहकारीले जुन स्थान दिइयो अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा स्थान दिइयो, त्यो दिइसके पछाडि त्यही बमोजिमको ऐन पनि 2074 सालमा बन्यो। 74 सालमा बनिसकेपछि धेरै हौसिएर होला, तात्कालीन अवस्थामा नेतृत्व गरेका ठुला दल भन्ने दलहरू कसरी त्यस खालको त्रुटि भयो, गल्ती भयो भन्ने खालको हेक्का भएन र महसुस गरिएन। छलफलको क्रममा, हामीले अध्ययनको क्रममा, छानबिन गर्ने क्रममा हामीले विभिन्न पक्षहरूलाई हेऱ्यौँ। 2016 सालको सहकारीको ऐन हेऱ्यौँ, 48 सालको ऐन हेऱ्यौँ र 74 सालको ऐनलाई पनि अध्ययन गऱ्यौँ। ती सबैमा क्रमिक रूपमा एउटा परिवर्तनहरू देखा परेका छन्। सहकारीहरू कसरी बिग्रिँदै गए भन्ने खालको फरक कुराहरू हुँदै गएका देखिन्छ। त्यसो गर्दाखेरि के भयो भनेदेखि, यसको जवाफदेही कसले लिने भन्ने प्रमुख कुराहरू रहन्छ। अब भाग्न उम्किने ठाउँ छैन, किनभनेदेखि संविधानलाई मेरो मात्रै हो भन्ने खालको जुन चाहिँ ठुला दलहरूले भन्नु भइरहेको छ, यहाँ त एकदम यो ठिक छ, यो परिवर्तन गर्नु हुँदैन भन्ने खालको जुन कुरा, यो सन्दर्भको कुरोमा, सहकारीकै कुरा म निवेदन गर्न चाहन्छु। 72 सालको संविधानले त्यति ठुलो महत्त्व दियो, 74 बनेको ऐनले सबैलाई, सबै व्यक्तिलाई, समुदायलाई, सर्वसाधारण व्यक्ति उपभोक्तालाई पनि यसको सदस्य बनाउने छुट दियो,
हुन त 48 सालले पनि सर्वसाधारण उपभोक्तालाई आउन सक्ने गरी उपभोग गर्नेलाई मेम्बरशिप दिने प्रावधान गर्यो. त्यसले गर्दाखेरि जुन खुकुलोपन खुलापन बढी 48 साल जो यो चाहिँ 74 सालमा जुन गरियो त्यो दर्ता गर्ने क्रम कहाँसम्म पुर्याइयो भने सबै तहको सरकारले गर्न सक्ने अवस्था पुर्याइयो. तिनै तहको सङ्घ प्रदेश र स्थानीय तहमा पनि तिनै तहमा पुर्याइयो. सहकारी दर्ता हुन सक्ने कानुन बनाइयो बनाइयो तर नियमनकारी भूमिका कहीँ बनाइएन. कानुन बन्यो सहकारी खोल्ने एउटा मुहिम नै चल्यो तर त्यसलाई नियन्त्रण र नियमकारी यो किन गरियो कुनै पनि खालको संस्था बनाइएन. होइन मूल कुरो कसो भनेदेखि यसको जवाबदेही कसले लिने भन्ने महत्त्वपूर्ण कुरा छ. हेर्नुहोस् किनभनेदेखि अहिलेको यसलाई नियन्त्रण गर्नलाई कसरी गर्ने भन्ने बारे सरकार जिम्मेवारी लिनै पर्छ. किनकि अहिले सरकारको सत्तामा रहेका पनि प्रतिपक्षमा रहेका प्रमुख प्रतिपक्ष पनि यसको ओनरसिप लिन चाहन्छन् संविधानको. भनेदेखि सहकारीको अहिलेको सङ्कट निक्षेपकर्ता बचतकर्ताहरूको अहिलेको सङ्कटबाट उन्मुक्ति दिन जरुरी छ. अहिलेको अध्ययनको क्रममा यदि नियतवश गरिएको छैन भनेदेखि भुलवश गरिएको ध्यान पुगेन भन्ने कुरो भनिन्छ भनेदेखि त्यसको जिम्मेवार को हुने त्यसको जिम्मेवार कोही पक्ष हुनुपर्छ. सरकार जिम्मेवार भएन सदन जिम्मेवार भएन कानुन बनाउने सदनले बनाएछ. तात्कालीन सदनले कानुन बनायो तात्कालीन संविधान बन्यो भनेपछि त्यसको जवाबदेही लिनुपर्छ. त्यसकारण चाहिँ हामीले अध्ययनको क्रममा यो देख्दाखेरि यदि नियतवश छैन गल्तीले भू झुक्किएर भएको रहेछ भने यसको ओनरसिप पक्ष प्रतिपक्ष दुइटैले लिएर अहिलेको जुन सङ्कटग्रस्त अवस्था छ जुन चाहिँ सहकारी पीडितहरू चाहिँ आन्दोलनमै रहिरहेका छन् धेरै विक्षिप्त अवस्था छ कतिले सुसाइड गर्ने अवस्था होइन होइन त्यो त उपाय नै छैन. किनभनेदेखि योसँगै जोडिएको अर्को व्यवस्था के छ भने नेपाल राष्ट्र ब्याङ्क अनि जसलाई सर्वोच्च अदालतले 74 सालको माघ महिनामा गरेको निर्णय बमोजिम परमादेशको आदेश दिएको छ कि चाहिँ नियमनकारी भूमिकाबाट नेपाल राष्ट्र ब्याङ्क पन्चिनु मिल्दैन. किनकि यसमा ऋण र बचतको जब कुरो आउँछ जब वित्तीय अवस्थाहरूको कुरा जब त्यहाँ आउँछ जब आर्थिक कारोबार हुन्छ संस्थागत रूपमा त्यसमा राष्ट्र ब्याङ्क जिम्मेवार हुनुपर्छ. राष्ट्र ब्याङ्क चाहिँ हामी जिम्मेवार छैनौँ यो सहकारी बोर्ड र सहकारी विभागको जिम्मेवारी हो भनेर पन्छिदिएछ. त्यस कारण चाहिँ यो सन्दर्भमा हामीले बुझ्ने क्रममा को कसलाई बोलायौँ भनेदेखि अर्थमन्त्री अर्थ मन्त्रालयले बोलायौँ नेपाल राष्ट्र ब्याङ्कलाई बोलायौँ चाहिँ माननीय अधिवक्ता कार्यालय भइगयो गृह मन्त्रालय भइहाल्यो अनि त्यसदेखि बाहेक राष्ट्रिय योजना आयोगलाई बोलायौँ र यो चाहिँ वार्षिक रूपमा दिइने जुन प्रतिवेदन छ यो बोलाउँदाखेरि के स्पष्ट भयो भनेदेखि सबैले कुनै न कुनै ढङ्गले अहिले यो चाहिँ यहाँ प्रभावित हुँदै गइरहेछ भन्ने कुरो गर्यो र सबभन्दा बढी प्रभावित जब खुला गरियो कस्तो व्यवस्था गरियो न यसको कति रकम राख्ने भन्ने कहीँ सिलिङ नराखिएन होइन कसले नियमन गर्ने हुँदै भएन यसलाई यसको धितो बिना धितो जति ऋण दिए पनि हुने भयो र त्यसको रकम जे जसरी खर्च गर्ने भयो भने भएपछि जसै जसरी पनि राखे पनि भयो कुनै स्रोत पनि खुलाउनु परेन ब्याङ्कमा त खुलाउनु पर्छ सहकारीमा खुलाउनु परेन भनेपछि यसरी सहकारीमा पैसा आइपुगेको छ. एउटा हुने खानेको एउटा चाहिँ गरी खानेको पैसा जम्मा भएछ सहकारीमा एउटा गरी खानेको एउटा चाहिँ अति हुने खानेको स्रोत बिनाको पैसा पनि सहकारीमा पुगेछ. त्यसकारण जुन परिभाषामा उल्लेख गरिएको कुरा छ यसलाई यदि नियतवश गरिएको छैन भनेदेखि मैले त यहाँ नियतवशै गरिएको भनेर म भन्छु तर अब सबै चाहिँ समितिमा छलफल हुँदाखेरि यो नियतवश नलेखौँ भन्ने खालको कुरो भयो तर नियतवश नियतवश नै देख्नुभयो. मैले हर वक्त चाहिँ अहिले पनि म तपाईँको टेलिभिजनमा बाट सारा चाहिँ नेपाली जनतालाई यो जानकारी गराउन चाहन्छु यदि नियतवश गरिएको होइन भनेदेखि होइन नियतवश गर्ने गरिएको होइन भुलवश गरिएको हो भनेदेखि यसको जिम्मेवार अहिले भइरहेको सरकारका दुइटै दल ठुला दल थिए अहिलेका प्रमुख प्रतिपक्ष रहेका दल पनि त्यतिखेर रहे उनीहरूले जिम्मेवारी लिनुपर्छ र यो समस्या समाधान गर्नुपर्छ. किनकि अहिले 74 संशोधन भएको सहकारी ऐनमा ठुलो बेइमानी भयो भनेर तपाईँ भन्नुहुन्छ र त्यो नियतवश थियो र नियतवश यो खालको परिस्थिति बनाइएको होइन होइन भनेदेखि समाधान गर्ने जवाबदेहीबाट पन्चिनु हुँदैन मलाई लाग्छ. प्रतिवेदन आउन साथ
अब सामान्य प्रधानमन्त्री फर्किनु होला फर्केपछि इमिडिएट यो इमर्जेन्सी बैठक बसेर यसलाई समाधान कसरी गर्ने भनेर हामीले विभिन्न उपायहरू दिएका छौँ हाम्रो प्राथमिकताको विषय अहिले जुन सडकमा देखा परेको विषय त्यो होइन हाम्रो प्राथमिकताको विषय त जनता हो जनताको बचत गरेको रकम हो निक्षेप गरेको रकम हो त्यो कसरी उठाउनु पर्छ भन्ने बारे हो त्यसकारण त्यसबारे हामीले विभिन्न कुरा तपाईँहरूको प्राथमिकता जीवी छवि र रविलाई जेल हाल्ने हो कि बचत गरेर पीडित भएर ज्यान गुमाएकाहरूको पनि रकमको संरक्षण गर्ने हो पनि होइन प्राथमिकता हाम्रो सबभन्दा प्राथमिकता जुन चाहिँ सदन संसद संसदीय छानबिन समितिमा जुन क्रमिक रूपमा जुन बुदागत रूपमा दिइयो चौथोमा चाहिँ गोर्खा मिडिया नेटवर्कको नाम चौथोमा छ त्यसो भने हामी फोर्थ प्रायोरिटी हो उसको फोर्थ प्रायोरिटी अहिले जुन किसिममा स्ट्रिक्टमा छ त्यो त्यो मैले ठानिनँ र हामीले उसमा पनि समितिमा पनि त्यही ढङ्गको अन्तिम बेलामा मात्रै हामीले त्यसलाई चाहिँ बोलाएर उहाँहरूले बोलाएर चाहिँ तर बाहिर चर्चा सुन्दाखेरि के देखिन्छ भन्दाखेरि यो देशैभरका झन्डै 33,000 सहकारीको ठग चाहिँ ए जीवी रवि र छवि भन्ने बनाइएको छ होइन होइन त्यस्तो छैन अब तपाईँले विषयवस्तु त्यसैमा केन्द्रित गर्नुहुन्छ भने त्यहीँ आउँछु म चर्चाको विषय त्यो छ अब अहिले जसरी छवि राज जोशी पक्राउ परिसके पछाडि अब रवि लामिछाने तरङ्गित भएको अवस्था पनि छ देखिन्छ किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा जुलुसै निक्लियो ठ्याक्कै भन्नुहोस् त यो तपाईँहरूको प्रतिवेदनले रविलाई ठग्ने भनेर तोकेको छ हामीले त प्रतिवेदन जे देखिएको छ त्यही दिएको छौँ मैले पढेँ किनभनेदेखि त्यहाँ उहाँकै पार्टीका मान्य सदस्य पनि सदस्य रहनु भएको शिशिर खनाल पनि शिशिर खनाल रहिरहनु भएको छ त्यसकारण चाहिँ उहाँले पनि सही के हो तथ्य के हो त्यही कुरो राखौँ भन्नुभयो हामीले त्यही कुरो राख्यौँ राख्दाखेरि अनुसन्धानको ढङ्गले हेर्दाखेरि अहिले हामीले सत्य तथ्य के हो भन्ने नै कुरो राखेको छ तपाईँ नेपाल प्रहरीको पूर्व प्रमुख पनि हो तपाईँलाई प्राविधिक विषय पनि थाहा छ मैले त्यो प्राविधिक ढङ्गको त्यो प्रयोग मैले गरिनँ मैले संसदीय मर्यादा अनुसार संसदको हिसाबले मात्रै कुरा गरेँ अनुसन्धानको अनुभव पनि छ नि तपाईँसँग छ भन्छ अनुसन्धान त्यहाँ थुप्रै प्रश्नहरू मैले गर्न सक्थेँ तर त्यो क्रस क्वेसन त थप जुन प्रहरी अनुसन्धान हुन्छ त्यसमा हुन्छ जसको जवाफदेही जस्तो दोषी र कारवाहीमा पनि तपाईँको भूमिका रह्यो भनेर सुनेको थिएँ दोषी राख्ने कि कारवाहीको सिफारिसमा पनि तपाईँले शब्द चयन गरियो भनेर गर्नुभयो भनेर सुन्न भएको होइन मैले म चाहिँ चाहिँ बायस थिएँ बायसनेस रहेन मैले बायसनेस रहेर अनुसन्धान यो छानबिन नगरौँ जे सत्य कुरो हो सही कुरो हो त्यही राखौँ भन्ने नै कुरा गरे हो अब कसो हेर्नुहुन्छ भनेदेखि स्टेटमेन्ट चाहिँ रविजीले दिनुहुन्छ कि मलाई केही थाहा छैन उहाँको नाममा सहकारीहरूबाट नाममै पैसाहरू पठाइएछ पठाउने मान्छेले उहाँकै नाममा किन पठाइयो जबकि यो चाहिँ गोर्खा जीवी राईका सहकारीबाट रविको नाममा पैसा आएछ जीवी राई कतिपय ठाउँमा जीवी राई संरक्षक छन् कति ठाउँमा उहाँकै मान्छेहरू अध्यक्ष छन् त्यहाँबाट पैसा चाहिँ आछ जीवी राईले रवि लामिछानेको नाममा पैसा पठाउनु भनेर भएपछि त्यही कुरो मानियो र त्यो पैसा रवि लामिछानेको नाममा ब्याङ्कमा ट्रान्सफर भएको छ रविको व्यक्तिगत नाममा आएको छ कि गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा आएको छ रविको नाममा रवि लामिछानेको नाममा करिब मलाई मलाई सम्झना भएअनुसार 3 करोड जति चाहिँ 2-3 ठाउँबाट आछ सहकारीको पैसा सहकारी सहकारीकै पैसा गोर्खा मिडिया नेटवर्कमा आछ रविको व्यक्तिगत खातामा आएको छैन नाम चाहिँ उहाँको उल्लेख छ उहाँको व्यक्तिगत खाता हामीले हेरेनौँ है उहाँकै नाम त्यो आएको छ कनेक्सन कसरी जोडियो भनेदेखि अब त्यो पैसा गोर्खा मिडिया नेटवर्कमा आइसके पछाडि त्यसका पदाधिकारीहरू को हुन् सञ्चालकहरू को हुन् भन्ने कुरो आउँदाखेरि जीवी राईको कुरो आयो रम्तेलको कुरो आयो होइन अहिले छवि जोशीको कुरो आयो र चाहिँ रवि लामिछानेको कुरो आयो सुरुमा अध्ययनको क्रममा हेर्दाखेरि के देख्यौँ भनेदेखि जीवी राई र छवि दुईजना चाहिँ 50-50 पार्टनर गर्ने भनेर प्रारम्भ गरिएको देखियो जीवी राई र छवि जोशीको जोशीको 50-50% पार्टनरसिप गर्ने र पैसा लगानी गर्नुपर्ने छविले नलगाउनु गर्नुपर्ने 5 करोडको त्यहीँ पुँजी निर्धारण गर्ने त्यसपछि सुरु गर्ने भन्ने कुरो देखियो त्यो बयानमा देखियो गोर्खा मिडिया नेटवर्कको स्थापना र ग्यालेक्सी मिडिया त्यसरी
प्रारम्भ गरिएछ त्यस पछाडि रवि लामिछाने को प्रवेश हुन्छ र उहाँले 15% को सेयर लिनुहुन्छ 15% को गर्दाखेरि उहाँले यो नेपालमा चलन छैन नेपाली कानूनमा छैन तर विदेशमा चलन छ यो त स्ट्रेट सेयरको रूपमा गरिन्छ यो चाहिँ मैले काम गरेर मेहनत गरे बापतको वर्किङ सेयर भन्छ हामीले बुझ्दाखेरि चाहिँ हैन तर यो हाम्रोमा व्यवस्था छैन उहाँले स्ट्रेट सेयर भनेर भन्नुभयो बयान दिनुभयो र 15% उहाँले लिनुभयो त्यो रकम कसरी खरिद गर्नुभयो भने जीवी राईले पैसा दिनुभयो त्यसपछि मैले किने भन्ने कुरो 75 लाख चाहिँ दियो त्यसपछि मैले लिएँ नै भन्नुभयो उहाँकै भनाइ है यो लिए भइसकेपछि त्यसमा चाहिँ भएको कारोबारको बारे कुनै पनि सरकारी जुन चाहिँ रकमहरू बुझाउनु पर्ने जुन छ ट्याक्सेसनहरू आदि बुझाएको देखिया छैन र उहाँको कन्ट्र्याक्टहरू पनि केही देखिया छैन जबकि उहाँलाई चाहिँ त्यहाँको म्यानेजिङ डाइरेक्टरको रूपमा आफूलाई म हुँ नै भनेर भन्नुभयो प्रबन्ध निर्देशक बनाइएको छ प्रबन्ध निर्देशक म चाहिँ हुँ भनेर भन्नुभयो अब गोर्खा मिडिया नेटवर्कमा कुल आएको पैसा त 1 अरब 20 करोड जति चाहिँ देखिन्छ तर अब यो अरू ठाउँमा जुन सहकारी उसको सहकारीबाट आएको 65 करोड देखिन्छ त्यसको सञ्चालनको क्रममा चेक काटिएको 40 लाखको चेक मात्रै जिबीले काटेको छ अरू सबै अपरेसनल कस्टहरू चाहिँ कति दिनसम्म रहनुभयो रवि लामिछानेको करिब 6 महिना रहेको भने भनेको छ उहाँले चाहिँ त्यो गर्नुभएको हो अब उहाँ कुनै ठाउँको सदस्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो चाहिँ हामीलाई त्यो कन्सर्न भएन किनभनेदेखि हामीले जीवी राईका सहकारीमा रवि लामिछाने छैन त्यसकारण गोर्खा मिडिया नेटवर्कमा कम्पनी निजी संस्थामा कसले कति पैसा ल्यायो भन्ने त्यो स्रोतको जिम्मेवारी मेरो होइन भन्ने रविको तर्क छ उहाँको तर्क आफ्नो कुरा होला होइन हामीले उहाँको तर्क अनुसार नै राखिदिएका छौँ उहाँको स्टेटमेन्ट त्यही अनुसारको छ तर कुरो अब जनताले त्यसरी बुझ्दैन किनकि गोर्खा मिडिया नेटवर्कको चेयरम्यान र थुप्रै सहकारीहरूको जुन जवाफदेही लिने जेबी राई सबै व्यक्तिहरूलाई सबै त्यसका अहिले वर्तमान जुन सञ्चालकहरू छन् कोही थुनामा छ कोही सञ्चालक नभएपछि कोही जिम्मेवार मान्छेहरूलाई बोलाएर हामीले सोध्यौँ अब यसको समाधान के हामी जीवी राई किन चाहियो हामीलाई जीवी राई चाहियो होइन हामीले त जनताको जुन चाहिँ रकम बिना भएको छ पिचल्ली भएको जनताको पैसा त्यो चाहिँ गर्नु छ फिर्ताको पठाउनु पर्ने हाम्रो प्रश्न के थियो भनेदेखि तपाईँलाई हामी जेलबाट छुट्ने बन्दोबस्त गरौँला सल्लाह सरकारलाई दिउँला तर तपाईँले यो समस्या समाधान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर जीवी राईसँग सरोकार भएका सबै सहकारी सबैलाई सोध्यौँ त उहाँले के भन्नुभयो हामीले सक्दैनौँ जीवी आएपछि मिलिहाल्छ हामीले त सक्दैनौँ भनेर ठाडो जवाब दिएका छन् बरु जेल बस्न तयार जीवी बिना यो समस्या तयार भन्दाखेरि तयार छुट्न पाए त हुन्थ्यो तर के भन्दा त्यो समस्या हामी समाधान गर्न सक्दैनौँ नै भने यसको अर्थ के भयो भनेदेखि जुन ढङ्गको रकम अपचलन भयो गोर्खा मिडिया नेटवर्कबाट त्यो रकम त्यो सहकारीहरूबाट गएको छ भनेपछि त्यो संस्थालाई त्यो चाहिँ कम्पनीलाई अनुसन्धानको दायरामा ल्याउन आवश्यक पर्छ पछि ठ्याक्कै प्रतिवेदन निष्कर्ष गोर्खा मिडिया नेटवर्कलाई अनुसन्धानको दायरामा ल्याउन आवश्यक पर्छ आवश्यक पर्छ त्यो पर्छ अब मैले चाहिँ यसको भागीदारको हुन्छ यसको जवाबदेहीको लागि म्यानेजिङ डाइरेक्टर प्रबन्ध निर्देशकलाई म यसको लागि गएको होइन म त ग्यालेक्सी टेलिभिजनको लागि स्थापनाको लागि मात्र हो भन्ने खालको कुरो गर्नुहुन्छ उहाँले तलब राम्रै तलब मैले कसरी तलब लिन्थेँ भनेर त्यही भन्नुभएको छ मैले तलब कसरी लिन्थेँ किन गरेपछि त लिनै पऱ्यो नि भन्ने कुरो हुन्थ्यो खैर उहाँको कुरो त्यो जुन कन्ट्र्याक्ट तर त्यो कन्ट्र्याक्टहरू पेपरहरू हामी कहीँ देखेनौँ ए पैसा कति लिनुभयो भन्नुभयो उहाँले भन्छ तलब खाएको कुनै पनि होइन देखियो उहाँले भन्नुभयो आफै भन्नुभएको छ कि मैले 5 लाख दिन्थेँ भन्नुभएको थियो तर सम्झौता अरू के उहाँको सम्झौता थियो कम्पनीको म्यानेजिङ डाइरेक्टरलाई मेरो यो थियो सम्झौता भन्नै पर्दैन कम्पनी एक्टमै छ एक्टिभ छ कम्पनी एक्टमा कम्पनी ऐनमै उल्लेख के छ भनेदेखि प्रबन्ध निर्देशकको कार्य के हुन्छ भन्ने खालको कुरो छ नि त्यो उसको कन्ट्र्याक्ट भए नभए अथवा विशेष सहुलियत दिने भएको भए त्यो कन्ट्र्याक्ट भए पनि हुन्थ्यो त्यस कारण चाहिँ अब यो कुरो चाहिँ अलिकति बढी तात्तियो किनभनेदेखि उहाँहरूले चाहिँ किन यो इस्यु उठाउनु भयो कसरी उठाउनु भयो उहाँको कुरा हो म चाहिँ किन सदनमा
महिनौ सम्बन्धन सदन बन्द भइरहेको अवस्थाले म आखिरमा चाहिँ यसमा मेरो मेम्बरसिप पुर्याएन छु, म त क्लिन सिट दिइयो भन्ने खालको कुरो गर्नु हो। हामीले त्यो कुरा गरेका छैनौँ, उहाँ क्लिन हुनुहुन्छ कि हुँदैन भने चाहिँ जुन चाहिँ प्रतिवेदन छ त्यो प्रतिवेदनमाथि कारवाही हुनुपर्छ भन्ने खालको कुरो, कस्तो गर्नुपर्छ, के ऐन लगाउनुपर्छ भन्ने हामीले भनेका छैनौँ, किनकि त्यो धेरै कुरासँग जोडिएको छ। अनुसन्धान पछाडि कारवाही गर्ने हो कि सिधै समाते लगेर? नै अनुसन्धान पछाडि नै कुनमा कारवाही गर्ने त सरकारले निश्चित गर्छ नि, त्यो त गर्नु पर्यो। अहिले जसरी छवि जोशीलाई पक्राउ गरिएको छ त्यो नियमसङ्गत छ? प्रतिवेदनको आधारमा नियमसङ्गत छ? प्रतिवेदनको आधारमा भन्दाखेरि यो चाहिँ प्रतिवेदनको आधारमा समात्य हो जस्तो लाग्दैन मलाई। उनलाई चाहिँ यो पोखरा कास्की जिल्लाले अध्ययन गरिरहेको सन्दर्भमा त्यहाँ नाम आइसके पछाडि, किनकि जुन हार्ड डिस्क फेला परेको थियो त्यसको आधारमा होला, मलाई राम्रो जानकारी छैन। छवि जोशी पक्राउ परिसकेपछि रवि लामिछाने चाहिँ पक्राउ पर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन त्यो त अनुसन्धानकर्ताले भन्छ। हेर्नुहोस् है, मैले के भन्छु भनेदेखि छवि भन्ने बित्तिकै उसले रवि भनिहाल्छ, किनकि छविले रवि भनिसके भनिहाल्छ भनिसके आफ्नो बयानमा बयानमा भनिसके, किन भनेदेखि दुईजना पैसाको खोजीमा ठाउँ ठाउँमा गएको उहाँहरूले आफै बयान दिएछ। नेपाल राष्ट्र ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडमा गएर 25 करोडको उहाँहरूले चाहिँ एग्रिमेन्ट गर्न तयार भएर जीबी राईलाई बोलाउँदाखेरि रवि लामिछानेले जीबी राईलाई फोन गर्नुभयो, उहाँले भनेअनुसार रवि लामिछानेले जीबी राईलाई फोन गर्नुभयो, छविले भनेअनुसार होइन रविले भने कि सबै कुरो हामीले मिलायौँ, किनकि रविको राम्रै प्रभाव थियो मिडियामा, चर्चा थियो, राम्रै प्रभाव थियो, फेरि छविको चाहिँ प्रहरीको पूर्व चाहिँ अधिकारी भएको कारणले उनको पनि सिइओसँग राम्रै रहेछ। त्यो दुइटैले कुरो मिलाइसकेपछि अब फाइनल एग्रिमेन्ट गर्नलाई 25 करोडको तय भएको छ, आउँ भनेपछि के भन्नु पऱ्यो भने उहाँले भनेको छ 25 करोडको चाहिँ यो रकम लिनको लागि जीबी राई त्यहाँ आएर दस्तखत गर्न आउँछ, छाडिदिनुहोस् आउनुहोस् भनेर भन्नुभयो भन्ने कुरा गर्नुभयो। यो कुरो चाहिँ यत्रो चाहिँ देश विदेश घुमेको मान्छे यत्रो विद्वान मान्छेहरूले त्यो 25 करोडलाई 25 पैसा जस्तो पनि कसरी सम्झिनुभयो भन्ने मलाई चाहिँ अचम्म लाग्यो। तर मैले त्यसको लागि धेरै क्रस क्वेसन त गरिनँ, एउटा मिडिया बुझेको एउटा नेपाल प्रहरी बुझेको मान्छे त्यो अनि उहाँहरू खुरखुरु फर्किनुभयो, त्यसपछि पैसा कहाँबाट आउन थाल्यो मलाई थाहा छैन, म पैसा आउन थाल्यो पैसा कहाँबाट आउँछ मेरो जिम्मेवारी होइन, जिम्मेवारीबाट पल्सिन चाहिँ सजिलै मिल्दैन। हामीले त्यो जिम्मेवारी उहाँकै सबै हो, सबै सहकारी उहाँले उहाँको कारणले बिग्रियो भन्ने मैले भनाइ मैले भन्न खोजेको होइन, तर मूल कुरो के हो भनेदेखि तपाईँलाई मैले यो संसद छानबिन समितिको सदस्य राप्रपाको उपाध्यक्ष माननीयलाई मैले बिर्सेँ, तपाईँ नेपाल प्रहरीको पूर्व प्रमुख रवि लामिछाने अनुसन्धानको दायरामा आउने पात्र हुन्? त्योभन्दा निकै पर भएको गीता बस्नेतलाई मैले बिर्सिन्न। ओहो, किनभनेदेखि गीता बस्नेत बर्दियाको रिसोर्टको चेयरम्यानको भएको कारणले जबकि उनले कहीँ रकमको सञ्चालन ऋण लिने काम नगरेको कारणले रिट जारी के अरे पक्राउ पुर्जी जारी भएको छ भनेदेखि फरार सूचीमा र फरार अभियुक्त रहिरहेको सन्दर्भमा राष्ट्रिय पार्टीको सांसद अनुसन्धान गर्ने क्रममा उहाँको नाममा आएको पैसा मेरो नाममा होइन भन्ने खालको कुरो गर्ने कुरा त जब छानबिन गर्ने क्रममा प्रहरी अनुसन्धान प्रारम्भ हुन्छ त्यसपछि थाहा हुन सक्ने अवस्था हुन्छ। त्यस कारण चाहिँ नवलपरासीको छिपछिपे चितवनको सनराइज र बर्दियाको नमस्ते सहकारी यी सहकारीको पैसा अफसल गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद गीता बस्नेत स्वर्णलक्ष्मी सूर्यदर्शन सहारा सुप्रिम र साइनो पाइला सहकारीको पैसा मन परे गर्ने चाहिँ रवि लामिछाने लगायतको टिम। त्यसकारण अब गीता बस्नेत राप्रपाको सांसद गीता बस्नेतको चरित्र पैसा उठाएर अपचलन गर्ने चरित्र र रवि लामिछानेको चरित्र उस्तै हो? होइन, नियत हो, नियत कसो भनेदेखि एउटाको नियत 10 लाखको सेयर गीता बस्नेतको 10 लाखको यता 15 लाखको छ नि त 75 लाख यता 15% 15% मैले त्यस हिसाबले मैले विश्लेषण गरेर उहाँलाई जवाबदेही दिनुपर्छ भन्ने कुरा होइन। मूल कुरो मैले त अझ लिबरल भएर के भन्छु भनेदेखि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु पऱ्यो, किनकि देशको नेताको रूपमा इमर्ज भएर त्यो पनि
रासोपाको अध्यक्ष भइरहेको कारणले यत्रो जनता यत्रो सहकारी जो सबै सहकारीसँग जोडिएका रकमहरू जीवी नयाँसम्म समाधान हुँदैन भन्ने अवस्थामा उहाँले पहल गर्नुपर्छ. सरकारले गर्ने कारवाही त म लाग्छ मैले अब बायसनेस भएर भन्नु मैले तपाईँलाई शुद्ध हृदयले तपाईँलाई त न सत्ता पक्ष र न तपाईँलाई प्रतिपक्षलाई तपाईँले संरक्षण गर्नुपर्ने छ. तपाईँले बिचमा बसेर टेबलले हुन्छ भने अहिलेको अहिले सबभन्दा ठुलो चाहिँ एक पक्षले चाहिँ छिपछिपे भाषा प्रयोग गरिरहेछन्, एक थरी मान्छेले चाहिँ संरक्षणको भाषा प्रयोग गरिरहेछन्, दुवै मान्छेले विश्वास गरिरहेछन्. मैले के भन्छु भने उहाँले जसरी उहाँको सम्पर्कमा जीवी राई छैन भन्ने कुरो भन्न गाह्रो भयो. उहाँको सम्पर्कमा जीवी राई छैनन् भनेर भन्न सकिँदैन किनकि उहाँ उप प्रधानमन्त्री हुँदाखेरि नै सम्पर्कमा आइसके भएन. उप प्रधानमन्त्रीको कारणले सम्पर्क भए होइन, उहाँको यो चाहिँ के अरे दोस्तानाको हिसाबले संस्थागत रूपको सम्बन्ध हो, त्यस कारण पनि सम्बन्ध छैन भन्न भन्ने मिलेन. जिम्मेवारी सबभन्दा उहाँलाई ठुलो कारबाही अथवा चाहिँ जवाबदेहीपूर्ण कारबाही एउटा नेताको हिसाबले जनताले अप्ठ्यारो परेको बेलामा जीवी राईसँग समन्वय गरेर उसलाई ल्याएर उसँग सरोकार भएका सबै सहकारीको जुन चाहिँ पीडितहरूको रकमलाई व्यवस्थित गर्न नै उहाँले मद्दत गर्नुपर्छ. राप्रपाकी सांसद गीता बसनलाई जे कानुन लाग्छ अहिले उहाँ पनि फरार सूचीमा हुनुहुन्छ र उहाँ पनि यस्तै खालको सहकारी ठगीमा नै अभियुक्त हुनुहुन्छ. जे कानुन लाग्छ रवि लामिछाने त्यही मैले त त्यो भन्दिनँ. म त यो सफाई दिने कि फरक छ नेचर नियत फरक छ भन्नु पर्यो. होइन म सफाई दिने पक्षमै छु तर सफाई नियत र नेचर एउटै हो भनेदेखि त्यही भन्न सक्नुहुन्छ. तपाईँ पनि प्रश्न वक्ता हो. होइन नियत नियत के देखियो भनेदेखि रकम प्राप्त गर्ने बढी लालसा भएको नियत चाहिँ देखिया छ. सञ्चालन गरेको करोडौँ रुपियाँ उहाँले आफ्नै दस्तखतबाट सञ्चालन गर्नुभएको छ. अब पैसा कहाँबाट आइरहेछ भनेपछि आकाशबाट वर्षा त होइन, उसको इन्कम सोर्स केही छैन छैन भनेपछि कहाँबाट आइरहेछ भने त यति पनि थाहा छैन भने मलाई थाहा भएन भन्न पाइयो. तर त्यो जिम्मेवारी पदमा रहेर म्यानेजिङ डाइरेक्टरले चेयरम्यानसँग बसिरहेर 15% 50 र 35% सेयरभित्र रहनेहरूले मलाई थाहा छैन भनेर भन्न पाइँदैन पाइँदैन. त्यस कारण यो गीता बस्ने रवि लामिछाने आज बेलुकासम्म पक्राउ पर्छ. यो त म मैले भनिहालेँ मैले कारवाही गर्ने हो भनेदेखि मैले त खुलेआम कारवाही के भने उहाँलाई चाहिँ विदा गरिदिएर तपाईँले र जीवीलाई ल्याउनुहोस् समस्या समाधान गर्नुहोस् तपाईँको कारवाही के यही हो. किनभनेदेखि जनताको जुन पीडित छन् सङ्कटमा परेका छन् रकम फिर्ता भएको छैन त्यो कमसेकम ती सबै सहकारीहरूसँग सम्बद्धहरूको पैसा फिर्ता हुन्छ. यो मोडल त्यो चाहिँ भावना हो. नै भावना होइन, यो मोडल भावना हो होइन. ठगलाई त कारवाही त गर्नु पर्यो नि त. अब कारवाही मेरो सोच हो त्यो कानुन कारवाही त होइन, कानुन कारवाही त गर्ने कुरो छँदै होला. त्यसदेखि बाहेक हामीले सोच के बनायो भनेदेखि यो चाहिँ सेटलमेन्टबाट मात्रै हुन सक्ने कुरा भएकोले कसले कुरा बुझेन. मैले भने सबभन्दा पहिले त कि त संविधानमा गल्ती भयो कि त नियम बनाउने गल्ती गर्यो नियतवश गरेनन् भनेदेखि होइन भने बुझाइमा के बोल्थ्यो नि गल्तीबाट पन्सिन को मिल्दैन भनेदेखि त्यो सदस्यलाई पनि मिल्दैन. जति भनेछ उति रकम पाइएछ, जेमा मन लाग्यो त्यहीँ लगानी गरिएको छ, कोही हेर्न आउँदैन कहाँ जान्छ, करोडौँ करोडको लगानी चाहिँ त्यहाँ गरिएको छ. ब्याङ्कहरू जसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नियमन गरिरहेछ त्यस्तो ठाउँमा नराखेर रकम चाहिँ ब्याज आउँछ भन्ने सोच बनाएको कारणले त्यति रकम राखिएछ भनेपछि त्यो सदस्यहरू प्रत्येक सदस्यहरू सञ्चालकहरू अहिले आएर मलाई थाहा छैन भनेर सबैले भन्न त भन्न पाइयो. तर चाहिँ सहकारीको सदस्य भएपछि सबै सदस्य स्वनियमनबाट चल्ने है अहिले सबैको आपसी सहमतिमा चल्ने भन्ने संस्था हो भन्ने थाहा भइसके पछाडि कसैले त्यसबारे होइन अहिले त सबैले तपाईँले यो विषय प्रतिवेदन किटान गरेर लेखिदिनु पर्थ्यो क्या. छ किटाने गरेर यो होइन ठगलाई कारवाही हुन्छ कारवाहीको लागि सिफारिस गरिएको छ. तपाईँहरू त कारवाही गर्ने समिति त होइन, यी ठगुन् यसरी ठगे यी ठगलाई यसरी कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्नु होइन. कारवाहीबाट उन्मुक्ति हामीले केही दिएको छैन, केही पनि दिएको छैन होइन. क्लिन चिट भन्ने कारवाही गर्नुपर्छ भनेर टोटल कुरा हो. कसरी कारवाही गर्नु कसैलाई त्यो पनि भनिएको छैन. क्लिन चिट पनि कसरी दिइएको छ भनेदेखि दिने प्रयास गरिएको छ. जो अहिले थुनामा छन् यदि उनीहरूले सबै समस्या समाधान गर्ने आधारहरू सरकारलाई दिन सक्छन् भनेदेखि त्यो व्यक्तिलाई त्यो पनि लिबर्टी दिउँ, त्यो पनि छुटकारा दिउँ, ताकि सबभन्दा पहिले त यो गर्नु पऱ्यो होइन भने त्यसको जवाबदेही कोही हुनु पऱ्यो. मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु यसको जवाबदेहीको लागि हामी सरकारलाई पनि जिम्मेवारी बनाएछौँ. सामान्य प्रधानमन्त्रीज्यूले पनि आएर
हाम्रो रेकमेन्डेसनले उहाँले चाहिँ प्राथमिकता साथ कारवाहीमा लैजान्छु भनेर भन्नुभएको छ, आएर पक्कै पनि त्यो गर्नु होला। यो राजनीतिक प्रतिशोध उपस्थित होइन, यो मलाई त्यहाँ उपस्थित भएका सबै सदस्यहरूले त्यसरी विरोधमा गरेको कुरो मैले देखिनँ। जे कुरो हो त्यो लेखौँ भन्नु भन्नुभयो, किनकि पहिले कुरो उठाएको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसका दुईवटा महत्त्वपूर्ण पुरान चाहिँ व्यक्तित्वहरू हुनुहुन्थ्यो, अनि चाहिँ हाम्रो के अरे माओवादीको साथी पनि हुनुहुन्थ्यो, राजन दाहाल शिशिर खनाल हुनुहुन्थ्यो। त्यहाँ कसैको बायसनेस मैले त्यहाँ रवि लामिछानेको प्रति देखिनँ। तर केमा अग्री कसैले गरेन भनेदेखि, जो कुरा उहाँले स्टेटमेन्टमा देखिएको छ, जुन कुरो ब्याङ्कले चाहिँ दस्तखत गर्दाखेरि एकजनाको मात्रै दस्तखत हुनसक्छ बाट पैसा विड्र गर्छ, त्यसमा रवि लामिछानेको सबै धेरै जसो सबै चेक उहाँले अपरेट गर्नुभएको छ, त्यो जिम्मेवारी लिनुपर्छ। र आफैले भनेको म्यानेजिङ डाइरेक्टर म हुँ भन्ने खालको यो तथ्य कुरा हो, यसबाट हामी चाहिँ पछाडि हट्न। रवि लामिछाने भए जस्तो रवि लामिछाने जीवीको सहकारीमा छ कि छैन र त्यो सहकारीमा बसेर अप्सन गरेको हो कि होइन भन्ने ढङ्गले तपाईँहरूको अनुसन्धान भयो कि गोर्खा मिडियामा आएको पैसाको अप्सनमा चाहिँ अनुसन्धान भयो, हामीले अथवा खोजबिन भयो? संसदीय छानबिन समितिले हामीले दिएको म्यान्डेटै त्यही हो। गोर्खा मिडिया नेटवर्कसँग सरोकार भएको जुन चाहिँ सहकारीसँग सम्बद्ध कुराहरू मात्रै अनुसन्धान छानबिन गर्ने भनेकोले त्योसँग छान्दै जाँदाखेरि सबै जब पात्रहरू देखा परे त्यसमा गर्दै जाँदाखेरि ती सबै कुरो आएका हुन्। सहकारीको सहकारी सञ्चालन समितिमा चाहिँ रवि लामिछाने कहीँ पटक्कै देखिँदैनन्। त्यहाँका आएको पैसाको स्रोतको गोर्खा मिडिया नेटवर्कको ग्यालेक्सी टेलिभिजनको परिचालनमा चाहिँ उनी देखिए होइन आयो, कसरी कारवाही हुन्छ? छानबिनको समितिमा आयो, जस्तै हामीले सुप्रिम सुप्रिमको सूर्यदर्शनहरूको गर्दाखेरि साइन हो पाइला हामीले रकम चाहिँ फलानु सरले भन्नुभयो भनेर रवि लामिछानेको नाममा यो पठाइदिनु भनेर 2 करोड भनेपछि ऊ केही कट्टा गरेर 1,97,00,000 कति यो पठाएको यसरी पठाएँ आदि आदि कुरो त उनीहरूले भने पनि भनेका छन् होइन मैले त त्यहाँ दस्तखत गरेको छैन मेरो नागरिकता छैन भन्ने कुरा तर उनीहरूले उनको बयानबाट त बयानको क्रममा त जोडिन सक्छ नि, अनुसन्धानको क्रममा जोडिन सक्छ। जस्तै छवि जसरी जोडिए अनुसन्धानको पोखराको क्रममा जोडिन सक्ने अवस्थाहरू आउँछन्, त्यस कारण चाहिँ त्यो जोड्न सकिने अवस्थाहरू चाहिँ पक्कै चाहिँ स्थापित हुनसक्ने कुरा छ। म छैन भन्न सक्नु पाइन्छ, होइन म छैन भन्ने प्रत्येक व्यक्तिले भन्न पाउँछ, तर प्रमाणिक तथ्य देखिँदाखेरि त्यो रकम जो गोर्खा मिडिया नेटवर्कमा छ सबै रकम सहकारीबाट आएको रकम हो। त्यस कारण पनि के भयो भने अहिले सहकारीको अवस्थाहरू यसरी बुझ्नु पर्यो, तपाईँको सांसद गीता बस्नेते बर्दियाको कृष्णसा रिसोर्टमा ल्याएको पैसा र रवि लामिछानेले ग्यालेक्सी अथवा गोर्खा मिडिया नेटवर्कमा ल्याएको पैसाको नेचर एउटै हो। अब यो नेचर भने मैले चाहिँ के अरे मान्य गीता बस्नेतलाई कारवाही भइरहेछ, रवि लामिछा मान्यलाई किन नहुने भन्ने कुरो म भन्दिनँ। वेटेज के छ नि, त्यो आइसोलेटेड सानो घटना हो, त्यो सानो कुरा हो जुन चाहिँ त्यो कम्पनीको चेयरम्यान त्यो थुनामा छन्, तर उसले के भन्छ भने म समाधान गर्छु भनेका छन् र त्यो सम्भव छ किनकि त्यहाँनिर इन्भल्भमेन्ट कसको देखिएन, जीवी राईको देखिया छैन, जीवी राईको देखिया छैन, त्यस कारण त्यो समाधान हुन्छ। जीवी राई उपस्थित नभएका सबै सहकारीहरूले हामी समाधान गर्न सक्छौँ भन्छ, तर जीवी राई उपस्थित भएका जुन चाहिँ जहाँ उपस्थिति छ उनीहरूले चाहिँ जीवी राई नभइकन हामी सक्दैनौँ, किनकि त्यत्रो रकम अर्बौँको रकम अरूले कसरी गर्न सक्छौँ हामी त सक्दैनौँ भनेर। यो आधारमा रवि लामिछानेलाई कतिवटा मुद्दा लाग्न सक्छ? यो कुरो त मैले कसो भनौँ, अब अनुसन्धानकर्ताले के गल्तीहरू देख्छन् गर्दै तपाईँ छानबिनमा सरकारी रकमको जुन चाहिँ अलिकति वैधता म केमा होइन त्यो ठगी, अब यो कुरो सरकारी ठगी मूल कुरो के हो भनेदेखि अब त्यो भन्ने क्रममा अहिले आउँदा आउँदै एउटाले मलाई भन्दै थियो होइन त रवि लामिछानेको विरुद्धमा तपाईँको नाम तपाईँले सोध्नु होला उहाँले, तर तपाईँले दीपक बोहरा भन्ने एकजना उहाँको म चाहिँ बिचौलिया छ त्यसको नाम बिर्सनु होला है भन्नुहोस् है भनेर भन्दै उहाँको हो त मलाई थाहा छैन है। दीपक बोहरा भनेको रवि लामिछानेको पार्टीको सहकोषाध्यक्ष र उसँग नजिक भएको न्युज 24 मा हुँदाखेरि पनि सँगै काम गरेको, म चिन्दिनँ, म भन्दै गरेको स्मरण मैले,
त्यसमा मैले चाहिँ अब यो कारवाही गर्ने सन्दर्भको कुरो गर्दाखेरि त्यसमा कुन कुन ठाउँमा जबरजस्ती ल्याएर चाहिँ गरेर अब किनभने यो होल कुरोलाई होल कुरो भन्दाखेरि सहकारीको सबै समस्याहरूलाई सङ्कटहरूलाई हामीले त सेटलमेन्ट गरेर मिलाउनुपर्छ र सरकारले कसरी सपोर्ट गर्नुपर्छ गर्नुपर्छ किनभनेदेखि क्रमिक रूपमा यो मुलुकको अर्थतन्त्रलाई बिगार्छ र हामीलाई हाम्रो अवस्थालाई हाम्रो देशको अवस्थालाई खतम पार्छ भन्ने स्थिति नै हो. त्यसले गर्दाखेरि यो प्रतिवेदनले समग्र अहिले देखिएको करिब 40 सहकारीको दर्दनाक अवस्था र करिब 33,000 सहकारीलाई जोगाउन सक्छ. तपाईँहरूको प्रतिवेदनले जोगाउँछ बिल्कुल जोगाउँछ. के मैले भने तपाईँले के भन्नु भने कि त संविधान बनाउँदाखेरि त्रुटि भयो भने संविधान निर्माताले भन्नु पर्यो. 40 सहकारी ठगलाई कारवाही गर्छ. 33,000 सहकारीमा आबद्ध झन्डै 75,00,000 आम नागरिकलाई जोगाउँछ एउटा रमाइलो कुरा के भने मैले चाहिँ उसमा मन्त्री हुँदाखेरि यो मनी लन्ड्रिङको को बिल पेस गर्नुपर्ने भयो गरियो. त्यसमा सहकारीको यो कुरो देखिसकिएको कारणले सहकारीमा बचतकर्ताले 25,00,000 बढी रकम राख्न पाइँदैन भन्ने कुरो लेखिएको थियो. रमाइलो कुरो के हो भनेदेखि प्रतिवेदन जब पेस भयो ठुला दलका सबै प्रमुख सचेतकहरू मिलेर यो 25,00,000 सिलिङ हटाउनुपर्छ भनेर भनेको पछाडिको ऱ्यासनल के हो भनेर मैले बुझ्न सकेका छैन है. तपाईँले नबुझेको मैले बुझिरहेको छैन किनभनेदेखि जसलाई लिमिट गरेर अगाडि जानुपर्छ ब्याङ्किङ कारोबारमा लगेर जानुपर्छ राम्रो गरी नियमन हुनुपर्छ भन्ने गर्दाखेरि सबै पार्टीले त्यो खुला किन गरिदिन खोजेको. जति पनि रकम सहकारीमा इन्फ्लक्स गर्न कसरी चाहिँ उहाँले सहमति दिइराख्नु जसको नियमनकारी भूमिकामा नेपाल राष्ट्र ब्याङ्क पछाडि हटिरहेछ म त सक्दिनँ भनिरहेछ. तर हामीले त सर्वोच्च अदालतको जुन परमादेश छ त्यसलाई पालन गर्नुपर्छ. यो चाहिँ दर्ता जसले गरे पनि प्रमाणपत्र दिने सञ्चालन गर्न चाहिँ वित्तीय संस्था र कारोबार गर्ने भएको कारणले नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्छ भनेर दिएका छौँ. त्यस कारण चाहिँ राजनीतिक दलहरू चाहिँ हल्का ढङ्गले कहीँ न कहीँ राजनीतिक गन्ध यहाँ देखिया छ. देश बनाउनलाई हो अर्थतन्त्रलाई बलियो गर्नलाई हो अथवा कमजोर गर्नलाई कहीँ न कहीँ छ. तर त्यस कारण चाहिँ यो समस्या हाम्रो प्रतिवेदन अहिले हामीले जुन अध्ययन गऱ्यौँ छानबिन गऱ्यौँ दिएका छौँ यसले वर्तमान समस्यालाई समाधान गर्नकै लागि भनेर यति भनिदिनुहोस् तपाईँ फेरि जोडी तपाईँ नेपाल प्रहरीको पूर्व प्रमुख पनि हो. यो प्रतिबन्धले सिआइबीले यो जिम्मा पायो भने कतिवटा मुद्दा उठान गर्न सक्छ आरोपीहरूलाई. हामीले त कारवाहीको कुरै गरेका छैनौँ. सिफारिसको आधारमा भन्दैछ सिफारिसको आधारमा गर्ने हो भनेदेखि त कारवाही गर्न कतिवटा मुद्दा उठान गर्न सक्छ. अब यो चाहिँ अब सिआइबीलाई नै सोध्नु पर्ला. उसको अनुसन्धानको क्रममा किनकि कसैलाई नियतवश कारवाही गर्नु पनि भएन. मैले त्यसो भन्न खोजेन. होइन रवि लामिछाने भन्ने बित्तिकै उसको यो पनि गल्ती भयो. यसले चाहिँ ट्याक्स तिरेको छैन होइन उसले चाहिँ आएको पैसालाई जथाभावी प्रयोग गरेका छ. छानबिन गर्ने हो भने त्यो सबै खर्च छ नि खर्चको छानबिन गर्नलाई त अर्को चाहिँ समस्या त्यही गोर्खा मिडिया नेटवर्कमै करोडौँको जुन खर्च भएको छ त्यसको चाहिँ जवाबदेही हुने. किनभनेदेखि यो हुने बित्तिकै एउटा प्रश्न आयो आउने बित्तिकै प्रहरी कारवाही गर्ने बित्तिकै सञ्चालकलाई गएर थुन थुन राखिदियो सबै सहकारी बन्द भए अलपत्र पारियो. अब सबैजना सडकमा आएको अवस्थाहरू पनि भएको कारणले हाम्रो अझ पनि रेकमेन्डेसन के हो भनेदेखि सेटलमेन्ट गरेर मिलाउनु पर्ने अवस्थाहरू हो. अब कारवाहीको अवस्थामा कारवाहीका थुप्रै चाहिँ अवस्थाहरू त्यहाँ सिर्जना मैले सरसर्ती हेर्दाखेरि चाहिँ आधा दर्जन जति मुद्दा लाग्न सकिरहेछ. त्यो त अनुसन्धानकर्ताले भन्लान् अब होइन हामीले चाहिँ छानबिन समितिको तर्फबाट प्रतिवेदन बुझाएको छौँ. त्यहाँ चाहिँ सकभर हामीले जिम्मेवार बनाउन खोजेका छौँ. सबै जवाबदेही बनाउँदाखेरि उहाँले जिम्मेवार तरिकाले यसलाई म समाधान गर्छु भनेर अगाडि आउनुपर्छ. किनकि यो ठगी मुद्दा भन्ने बित्तिकै त सेटलमेन्टै हो यो अदालतको विभिन्न स्टेजमा पनि गएर मिलापत्र हुन सक्ने मुद्दाहरू हुन् नि है. रवि जेल नगइकन पक्राउ नपरिकन छवि जस्तै पक्राउ नपरिकन यो समाधान हुन्छ. अब त्यो मैले चाहिँ अब किन भन्न सकिनँ भने अब अनुसन्धानकर्ताले के देखाएका छन् त्यो पक्रन अब चाहिँ ठुलो कुरो भएन. यो चाहिँ रवि पक्राउ पर्नु ठुलो कुरा होइन. होइन यो जुन चाहिँ सिफारिस हेर्दाखेरि तर हामीले कतै कहिले पनि उहाँले चाहिँ कहिले पनि उहाँलाई पढाउ गरेर थुनामा राखेर कारवाही गर्नुपर्छ भनेनौँ. समस्या यो हो यो इन्भल्भमेन्ट छ उहाँले आफै भन्नुभएको छ त्यस कारण यसको आधारमा कारवाही हुँदैन भनेर भन्न मिलेन.
भाइ तपाईले हुन्छ भने भन्नुभयो सिफारिस तपाईको सिफारिस हेर्दाखेरि हुन पनि सक्छ नहुन पनि सक्छ त्यो राज्यको दायित्वमा तपाईले पन्छाउनु तपाई एउटा पूर्व कानून मन्त्री पूर्व प्रहरी प्रमुख राप्रपाको अहिलेको उपाध्यक्ष अहिलेको तपाईँ सांसद बहालवाला धेरै जिम्मेवारी छ तपाईँलाई धेरै कुरा थाहा छ भनेपछि विषय जटिल छ अब धनराज गुरुङको विषयमा के भयो काङ्ग्रेस पार्टीको सभापति पूर्व कानुन मन्त्री सांसद कास्की स्याङ्जाका यो यो चाहिँ उहाँको मितेरी बचतको उहाँ सदस्य हो उहाँको तात्कालीन श्रीमती त्यहाँको प्रबन्ध निर्देशक ज्योति त्यहाँको प्रबन्ध निर्देशक यस्तै हो अपचलन गरेको मुद्दा चाहिँ अपचलन भएको कुरो जब यो आयो यो कुमराज गुरुङ चाहिँ त्यहाँको चेयरम्यान भनेर मैले भने त्यहाँ हामीले स्थलगत निरीक्षण पनि गऱ्यौँ उहाँको नाममा ऋण थियो हाम्रो उसको धनराज गुरुङको नाममा उहाँको नाममा ऋण छैन श्रीमतीको तात्कालीन श्रीमतीको नाममा पनि ऋण छैन उहाँले डिभोर्स गरेको पेपर छ सम्बन्ध विच्छेद गरेको पेपर छ भनेपछि अब यो चाहिँ इन्भल्भमेन्ट छ श्रीमती नक्कली गरियो के अरे यो सहकारी सम्बन्ध विच्छेद नक्कली ऋणी नक्कली लालपुर्था सबै नक्कली सहकारीमा त त्यसमध्ये एउटा सम्बन्ध विच्छेद पनि नक्कली यो त सबै सहकारीमा धेरैजसो सहकारीमा छ हेर्नुहोस् धेरैजसो सबै कुरो नक्कली छन् होइन अब अहिले हामीले ऋण उठान गरेर तिरौँला भन्ने पनि सोचियो तर ऋणीहरूलाई बोलाएर पनि हामी सोध्यौँ भाइ धनराज गुरुङ पनि संलग्न होइन धनराज गुरुङले त ऋण तिरिसकेका छन् त्यहाँको अध्यक्षले भने कि एक महिना अगाडि उहाँले सबै तिरिसक्नु भएको छ उहाँको नाममा ऋण छैन भन्नुभयो ऊ त ऋणी हो धनराज गुरुङ त ऋणी भए उनको एउटै कुरो जुन पब्लिक भएको कुरो चाहिँ सहकारी नक्कली सम्बन्ध सहकारी सम्बन्ध विच्छेद नक्कली सहकारी सम्बन्ध विच्छेद हुनु तर त्यो पेपर 75 सालमा सम्बन्ध विच्छेद अर्को सम्बन्ध विच्छेद भएको पूर्व पत्नीले अर्कोसँग बिहा गरिसकेको तर पनि फेरि सहकारको ऋण तिर्न सँगै गएको भने आयो कि सँगै गएको छैन त्यही भन्छ सबै होइन भने होइन हामीले सोध्यौँ अरूको कसै मार्फत आएर तर उनले शङ्का कुमराजले के शङ्का गरे भने यो रकम चाहिँ धनराजले नै पठाउनु भएको हो भन्ने जस्तो शङ्का गरेर भने तर उनको सम्बन्ध टुट्यो भनेर भने होइनन् तर अब सम्बन्ध विच्छेद भएको कुरो हो भन्ने कुरो गरे उनले तर त्यस कारण चाहिँ धनराजको सम्पत्तिको स्रोतको पनि कुरा उठ्यो नि त अब हामीले उनले कहाँबाट सम्पत्ति ल्याएर तिरे भन्ने कुरो सोधेनौँ अब त्यो कुरो छानबिन बेग्लै छानबिन हुनसक्छ हुनै सक्दैन भन्ने कुरो कताबाट ल्याएर कसरी तिरे अब अरू मान्छेले तिरिदिएपछि श्रीमतीको जुन चाहिँ ऋण थियो अरू मान्छेले तिरिदिएपछि त्यो अरू जो तिर्ने मान्छे जिम्मेवार होला धनराज म किन हुन्छु भनेर प्रश्न उठाउन सक्छन् तर आफ्नै जुन तिरेको पनि कहाँबाट ल्याउनु हो भन्ने प्रश्न उठ्न सक्छ सो सक्दैन भन्ने कुरो होइन तर एउटा कुरा मलाई के भनिदिनु पऱ्यो भन्दा यो तपाईँहरूको अनुसन्धान नभनौँ यो खोजबिनको क्रममा सहकारी ठगहरूको खोजबिनको क्रममा पात्रहरू कहाँ कहाँ कस्ता कस्ता यो राज्यका कति ठुला पहुँच बस्ने पात्रहरू पनि आइपुगे का अनुहारहरू आइपुगे राजनीतिक दल कर्मचारी संयन्त्र नेपाल प्रहरीका प्रमुख अथवा नै यो देशका न्यायाधीशहरू यो देशका सेनाका प्रमुखहरू को को आइपुगे होइन यो यो कतिपय धेरै नै आशंका गराएको छन् यो विषय आशंका गर्दा गर्दै पनि कुरो के हो भनेदेखि सहकारीमा नामै नलिएर कोड वर्डको नम्बरले मात्रै 41 करोडसम्मको बचत गरेको छ हेर्नुहोस् सहकारीमा सहकारीमा नामै नराखे नामै राखे कोड नम्बरमा त्यो चाहिँ अब छदम बेसी नम्बरमा त्यो चाहिँ रकम कहाँबाट आयो भन्ने प्रश्न त अब उठ्छ नि उठाउन सक्ने संस्था छानबिन गर्न होइन उसले गर्न सक्छ अब यस्तो खालको रकमहरू राखिएको छ जहाँ सही कुरो छँदै छैनन् सही कुरो छैन 41 करोडसम्मको लेन देन छ 41 करोडसम्मको अधिकतम रकम भएको डिपोजिट गरेको रकमको मान्छेको तिन पुस्ते छैन परिचय खोल्दैन तिन पुस्ते छैन ऋण दिइएको मान्छे करोडौँ ऋण दिइएको छ उसको केही रेकर्ड छैन केही जमानी लिएको जथा जमानी लिएको छैन अब त्यस कारण चाहिँ यो जटिल प्रश्न छ मुलुकको अर्थतन्त्र सक्ने हिसाबको खेलो अर्थतन्त्रको त्यो हामी तिन खमे नीति भन्छौँ त त्यस कारण त्यसै कारण मैले शङ्का गरेको हो मैले त्यस कारण मैले शङ्का गरेँ नियत बस हो भनेदेखि तात्कालीन अवस्थाका 74 सालमा बसेको अर्थमन्त्रीको थियो उनलाई क्वेसन गर्नुपर्छ राष्ट्र ब्याङ्कलाई क्वेसन गर्नुपर्छ है अनि चाहिँ एटर्नी जनरललाई क्वेसन गर्नुपर्छ को थिए
तात्कालीन प्रधानमन्त्री जिम्मेवार रहन पर्छ किनकि तात्कालीन अवस्थामा यो कुरो रोकिदिएको भए अहिलेसम्मको अवस्थामा बिग्रिने थिएन यति साह्रो बिग्रिने थिएन राम्रो हुने भएर जान्थ्यो त्यस कारण कहीँ न कहीँ कोही जिम्मेवारी रहन्छ 74 सालको सहकारी ऐन संशोधनमा के नियत राखियो त्यसमा अर्थमन्त्री को थियो राष्ट्र बैङ्कको गभर्नर को थियो प्रधानमन्त्री को थियो यो अनुसन्धानको विषय भयो यहाँ खराब नियत राखेर सहकारीलाई कोही पैसा आम नागरिकको पैसा खाने दस्तावेज बनाउने प्रयास भएको रहेछ मेरो शङ्का तर यो शङ्कालाई इस्टाब्लिस गर्न गरेर हामीले पूर्व अर्थमन्त्रीज्यूहरूलाई पनि डाक्यौँ उहाँलाई यो प्रश्न मैले सोधेँ सबैलाई कुन अर्थमन्त्री सुन्नुभयो पूर्व अर्थमन्त्री नेपाली काङ्ग्रेसका अर्थमन्त्री आचार्य महेश्वर आचार्य पनि आउनु भएको थियो डाक्टर लोहनी पनि आउनु भएको थियो प्रकाश चन्द्र लोहनी अनि अहिले यसका तिन चारजना बोलाएको थियो प्रकाश शरण महत भन्दा अर्कै कोही प्रकाश शरण महत आउनु त्यो सबैले हामीले सोद्धाखेरि यो प्रश्न मैले गरेको थिएँ कि के नियतले गर्नुभयो सबै कुरो छोडिदिने मुलुक कहाँ जान्छ भन्ने कुरो के बिगार्ने नियतले गरियो भन्ने प्रश्न पनि गरेको थिएँ मैले त्यस कारण चाहिँ अब अलि होइन भनेदेखि उहाँले बडो भलादी भएर भन्नुभयो होइन यो त्यस्तो कुरो केही विचार गरेर गरियो होइन राम्रै नियतले गरियो हो भनेपछि त्यो मानियो उहाँले भनेको कुरा मानियो तर अब त्यो मान्दा मान्दै पनि यो समस्या समाधान गर्ने बर्बाद हुने भइसक्यो भनेपछि अनि यो समाधान हुन सक्दैन भन्ने कुरो अझ पनि म विश्वास किन गर्दिनँ भने जति पनि जिम्मेवार मान्छेहरू आछन् त्यहाँ भन्न आछन् हामी सक्छौँ भनेरै भनेका छन् है तर एउटै मैले भने जीबी राईको सम्बन्धसँग जोडिएका सबै सहकारी फेरि संजोग हेर्नुहोस् त ती सबै सहकारी सहसँग उठ्या छ है स्वर्णलक्ष्मी सूर्य दर्शन सहारा सानो पाइला सानो पाइला सबैसँग यसको यो के अर्थ हो भन्ने मैले बुझिनँ होइन तर यो सबै त्योसँग जोडिएछ किन हो खैर अब त्यो संयोग होला संयोग अथवा कुनै देखाएर केही होला त्यस कारण तर यो जुराएर पनि राखेको हुन सक्छ यो समाधान गर्नलाई सबभन्दा पहिले यो कारबाहीको कुरो सामान्य कुरो हो सामान्य कुरो यस अर्थमा हो भनेदेखि क्रिमिनल केस भइसकेपछि प्रहरीले अनुसन्धान गर्छ चाहे पोखराको प्रहरीले गरोस् चाहे सिआइबीले गरोस् क्रिमिनल केस भइसकेपछि अनुसन्धान प्रक्रियामा जाने भयो यो सामान्य कुरा भयो मूल कुरो के भनेदेखि अहिले जनताको जुन पीडा छ यसलाई उन्मुक्ति दिनको लागि इमर्जेन्सी बैठक गरेर सरकारलाई जुन हामीले रेकमेन्ड गरेका छौँ 3-5 लाखसम्मको तथ्याङ्क कति छ ल्याउनु पऱ्यो भनेर भन्दाखेरि सबै तहमा 753 इकाइहरूमा पत्राचार गर्दाखेरि कुनै कुनै ठाउँको मात्रै आयो कहीँ कसैले कसैले रेकर्ड छैन सबभन्दा महत्त्वपूर्ण कुरा अर्को जानकारी भन्नुहोस् त रजिस्ट्रारको सरुवा 4 महिना, 2 महिना, 3 महिना, 6 महिना सरुवा भइरहन्छ त्यहाँ राम्रो काम सहकारी विभागको रजिस्ट्रारको किनकि उसले राम्रो काम गर्न थाले कि सरुवा भइहाल्छ भन्छन् त्यहाँ है खेलो कमिसनको अब त्यो कोसँग जोडिया छ कसले सरुवा गर्छ त्यो पनि शङ्काको घेरामा राख्नुपर्ने कुरा छ यो बिगार्ने नियतले सम्बन्धित मन्त्रालय का मन्त्री या सचिवलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने छ यो सबै चाहिँ जोडिन्छन् अब ठुलो जाल हो ठुलो सञ्जाल त्यो सञ्जाल बन्यो आम नागरिकको पैसा कसरी ठग्ने भनेर राज्य संस्थागत रूपमा लागेको देखियो सहकारी विभाग मार्फत यो समस्यालाई राजनैतिक दलहरू जिम्मेवार भएर समाधान गर्न जरुरी छ सरकार त जिम्मेवार हुनै पर्यो अहिलेको अवस्थामा आर्थिक स्थिति कमजोर छ भन्ने कुरा रहिरहेको हुँदाहुँदै पनि जुन ढङ्गको आफूबाट त्रुटि भएको छ मैले प्रश्न गरेँ मान्छेले चाहिँ त्यो छानबिनको क्रममा त मान्छे कुनै कुनै पहुँचवाला सहकारीमा राज्यका पहुँचवालाको प्रवेश नभएको छैन भन्छन् मान्छेलाई सोध्यो भने आम मान्छेले सोध्छ सोध्यो भने पैसा लुकाउने ठाउँ भनेको सहकारी भन्ने मान्छेको बुझाइ छ भनेपछि तपाईँको अलिकत आशंका चाहिँ गम्भीर ढङ्गले खोज्यो भने यो देशका धेरै पहुँचवाला मान्छेहरू चाहिँ दायरामा आउँछन् होइन अब अनुहार यो नियतवश गरिएको रहेनछ भने छुटकारा दिन मिल्यो है तर छुटकारा किन दिन मिल्यो भने जनताका यति पैसा लगानी भएको छ कमसेकम 3-5 लाखसम्मको जति चाहिँ ऊ भएको छ अहिले जुन सहकारीहरूको जुन यो सम्पत्ति छ त्यो र के अरे यो सञ्चालकहरूको सम्पत्तिको अगेन्स्टमा सरकारले लगानी गर्न सक्छ त्यसको सम्बन्धमा पहिले राहत त त्यहाँबाट सुरु गर्नै पर्छ पक्कै पनि राज्यले आम नागरिकको जीवधनको संरक्षण गर्नुपर्छ संविधान संशोधन कसरी गर्ने चर्चा छ अब प्रधानमन्त्री संयुक्त राष्ट्र सङ्घको कार्यक्रमबाट फर्किसकेपछि संविधानको विषय संशोधनको विषय पेसिलो ढङ्गले उठ्छ भन्न सभामुखले भनिसक्नु भएको छ राप्रपालाई के चाहिएको संशोधन हामीले त जनताको आवाजहरू उठाइरहेछौँ
जनताको आवाज उठाउँदाखेरि संविधानमा संशोधन गर्नुपर्छ. यो संविधानले मुलुकको जुन अहिलेको वर्तमान अवस्थाकोमा अस्थिर राजनीति भएको मूल कुरा हो. त्यसकारण यसलाई संशोधन गणतन्त्रमा चाहिने राप्रपालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संसदमा बसेर त्यो कस्तो खालको त्यो संविधानको संशोधन खोजेको भन्ने मेरो प्रश्न हो. तपाईँ प्रश्न चाहिँ ठिक हो, तर म अहिले नै मैले अपेक्षा के गरिनँ भने सबै कुरो हाम्रो जुन चाहिँ एजेन्डाहरू छन् जुन मूल कुरो लिएर अगाडि बढिरहेछौँ त्यही कुरो एकैचोटि उपलब्धि होला भन्ने होइन. तर हामी बिच पनि यो छलफल पार्टीभित्र छलफल सुरु भएको छ, भएको छ. हामीले कुन ढङ्गले संविधान संशोधनमा कसरी पहुँच पुर्याउने यसलाई चाहिँ अब किनभनेदेखि यो देखियो जुन कारणले गर्दाखेरि मुलुकको सञ्चालन प्रक्रियालाई नै अवरुद्ध हुने अवस्था छ. सबैले आफ्नो अधिकारको दुरुपयोग गर्ने अवस्थाहरू सिर्जना गर्ने अवस्थाहरू भएको छ. स्थानीय तहदेखि लिएर प्रदेश तहमा जसको आवश्यकै छैन त्यो राखिएर यत्रो चाहिँ व्यवहारहरू मुलुक चाहिँ देशलाई गरिरहेको छ त्यसलाई सञ्चालन गर्नको लागि त्यो पनि हाम्रो छलफलको क्रममा आइरहेको छ. र कतिपय कुराहरू जुन स्वेच्छाचारी ढङ्गले स्थानीय तहले प्रयोग गरिरहेछ त्यो चाहिँ विनियोजन जुन विधेयक अहिले भर्खरै पारित गरियो त्यो विधेयक अन्तर्गत त्यो जुन विधेयकहरू बनेका छन् त्यो फरक ढङ्गले अगाडि आइरहेको कुराले त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने खालका कुराहरू पनि भइरहेछ. हामीलाई त विश्वास छ कि हामी त संशोधन गर्ने क्रममा ढाँटेर सबै छिमेकीहरूको लाई चाहिँ ढटुवाको हिसाबले नेपाली प्रस्तुत नगरियोस्, राजासँग एउटा सहमति गर्ने राजाको नामै नउल्लेख गरिदिने संविधान पनि त्यो ढाँट्ने क्रममा अब अहिले जुन सम्मान अथवा अपमान के पाइरहेछ राजनैतिक दलका नेतृत्वहरूले प्रधानमन्त्रीहरूले त्यसलाई बुझ्नुपर्छ. त्यो संस्थालाई धोका दिएर जुन किसिमको हटाउने कामहरू भएको छ कुन ढङ्गले कसरी चाहन्छन् त्यो कुरो राखुन्. हामीले चाहिँ राजालाई राज संस्थालाई त्यहाँ उपस्थिति दिनको लागि नबुझेको चाहिँ धुरबहादुर प्रधानज्यू मैले नबुझेको चाहिँ यो राज संस्था संवैधानिक सनातन हिन्दू राज्य सहितको राज संस्था पार्टीले ल्याउने हो कि जनताले ल्याउने हो? जनताले ल्याउने. तपाईँहरू पार्टीले राप्रपा ल्याउने जस्तो गरेर पार्टीले होइन जनताले ल्याउने यता ल्याउने भन्ने मान्छे दुर्गा प्रसाद जेल गएको छ अहिले होइन किन गए चाहिँ किन लगियो त्यो नियतवश लगियो कि अपराधै गरेर लगिया हो त्यो हेर्नु त्यो चाहिँ के भन्नुहुन्छ यो जोडिहाले प्रश्न होइन पक्राउलाई के भन्नुहुन्छ यो चाहिँ सुरक्षा निकायलाई उसको आफ्नो अनुसारको काम गर्न दिनुपर्छ. अब यसले राज देशको चाहिँ शान्ति सुरक्षालाई तपाईँसँग संसदको लोगो छ नेपाल प्रहरीको वर्दी छ होइन खुलेर भन्न सक्नुहुन्छ होइन होइन सबै ठाउँमा म यही ढङ्गले भन्न सक्छु किनभनेदेखि जुन ढङ्गले कारबाहीको प्रक्रियाहरू अगाडि बढाइए अगाडि आइरहेछन् त्यो चाहिँ स्वतस्फूर्त ढङ्गले अनुसन्धानकर्ताबाट सृजित भएर आएको जस्तो जनताले भान गरिरहेको छैन. त्यस कारण यस्तो कुराहरूमा सुरक्षा निकायहरूलाई अनुसन्धानकर्ताका निकायहरूलाई प्रयोग गरियो भनेदेखि त्यसको परिणामहरू गलत. दुर्गा प्रसाईको पक्राउ चाहिँ तुसको राजनीतिको उपहास भनेर तपाईँले त्यो ठान्नु भएको छ? केही कुरो उनको जुन चाहिँ उठाएका प्रश्नहरू छन् त्यो केही मलाई पनि नाजायज लाग्छ तर जुन ढङ्गको क्रेज उनले लिएर गइरहेछन् उनीमा जुन चाहिँ विश्वसनीयता जनताले लिएको छ नि यसले केही गर्न सक्ला भन्ने खालको कुरो केही न केही गरिरहेको अवस्थाहरू हो. उनले कहीँ कसैमाथि आक्रमण गर्ने कुरा गरेका छैनन्, आफ्नो अभिव्यक्तिका कुराहरू गर्न नपाइने संविधानले दिएको जुन व्यवस्था भएको थियो कुरा गर्न नपाइने कुराहरू त अवश्य पनि छैनन्. त्यस कारण त्यो गर्दा गर्दै पनि अब कतिवटा मुद्दा लाग्छ भनेर अघि सोधिराख्नु भएको थियो नि जतिवटा मुद्दा लाग्छ तपाईँले किन रिसाएर मलाई हेर्नुभयो दुर्गा प्रसाईको पक्राउ पनि नियतवश हो भन्ने तपाईँको नियतवश नहोस् भन्ने म चाहन्छु. नियतवश गरियो भनेदेखि यो कुरो बुढी मरी भन्दाखेरि कालपल्की भन्ने खालको कुरो हुन्छ. अघि मैले प्रश्न उठाएको थिएँ राप्रपाले राजसत्ता फर्काउने गणतन्त्रवादीहरूको संसदबाट होइन हामीले त सुहाउँदो त्यो सुनिँदैन होइन कति मलाई कसरी अहिले गणतन्त्रवादीहरू भन्ने खालको कुरो कुरै छैन नि. अहिले संविधानमा के लेख्नुभयो संविधान लेखिएकै कुरा हो सदनबाट गणतन्त्रलाई विस्थापित गर्न सकिन्छ भनेर लेखिया छन् त मेरो हो भनेर कसैले क्लेम गर्न मिल्दैन. अहिलेको अवस्था जुन सिर्जना भइरहेछ
अहिलेको अस्थिर स्थिति होइन अहिलेको अवस्थाले राम्रो गरी सुचारू गर्न नसक्नुको अवस्था के भने विगतलाई बिर्सेर चटक्कै बिर्सेर नयाँ कुरा गर्छु भनेर अगाडि बढिराख्दाखेरि पुराना संस्थाहरू बिर्सेर गएको छ है. पुराना जस्तै राज संस्थालाई हामीले के संज्ञा दियौँ भनेदेखि राज संस्थालाई निरङ्कुशलाई हटाउने कुरा गरिएको थियो. निरङ्कुश शब्दलाई हटाइयो भनेदेखि हुन्छ त्यो प्रयोग गर्ने अधिकार हटाइयो भनेमा हामी आपत्ति हामीले जुन चाहिँ एडभोकेसी गरिरहेछौँ जनताको तर्फबाट किनकि चाहेको होइन हामीलाई हामीले चाहिँ राजा नेपालमा छन् राज संस्था भएको देश नेपाल हो. भइरहेको अवस्थालाई हामीले चाहिँ रखब कुन ढङ्गले राख्ने त्यो सदनबाट निर्णय गर्छ. राज संस्था राख्ने शेरमूल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जाने राख्ने यो कुरो गरेर यो चाहिँ हामी राष्ट्रपति राखौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जाउँ भन्दा के फरक पर्छ र राष्ट्रपति राखौँ उयो भूमिका उस्तै देखिन्छ होइन त्यो कुरो त हामी भन्दैनौँ तर चाहिँ तैपनि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरो त सबैले उठाइरहेछ हामी त मुख्य प्रधानमन्त्री हुनुहुन्छ राज संस्था कसले चाहिएको छैन भन्ने कुरो नेपालीले चाहिएको छैन भन्दैन न नेपाली जुन छ नि नेपाली चाहिँ कहिले कहिले काहीँ शङ्का लाग्ने भन्नुहोस् न 72 को संविधान लेख्नेहरूले अरूले चाहिँ चाहिँदैन भन्छन् तर मनमा के छ भन्ने त धर्म मान्दैन हिन्दू मान्दिनँ भन्छु पशुपतिनाथमा गइरहेको म देखिरहेको हुन्छु होइन कोही किन गइरहेको हुन्छ को किन गइरहेको हुन्छ जहाँ त गइरहेछन् सबैको आस्था छ त्यो सबैको आस्था छ भनेदेखि एकमात्र पहिचानको देश नेपाल हिन्दू राष्ट्र भइरहेको अवस्थामा किन हटाउनु परेको थियो. जनताको अधिकारलाई हनन गरेका छन् त्यो पोको किन खोलिँदैन त्यो पोको खोलेर घटना गरियोस् त्यसको 64 गरेको संविधान सभाको जुन मत लिएको थियो त्यो सिमो दरबारमा छ त्यतिपल्ट हुँदाखेरि जनमत थाहा हुन्छ भन्ने तपाईँहरूको भनाइ छ. हामीले अझ पनि भन्छौँ यदि त्यसमा चाहिँ जनताको म्यान्डेट छैन भनेदेखि हामीले त्यो कुरा उठाउन छाड्छौँ. पछि अब भ्रष्टाचारको अन्तिममा छु भ्रष्टाचारको फाइल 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 भन्ने सुन्यो त्यो ठ्याक्कै रोकियो. एक लाइनमा भन्नुहोस् त के हो यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि मैले भने नियत बस भन्ने गरेको फेरि दोहोऱ्याएँ आफू चोखो अरू चाहिँ बिटुलो भन्ने खालको देखिँदो रहेछ सत्तामा पुग्ने बित्तिकै. ओली केपी ओली र देउवा शेर्पा देउवाको सरकारले भ्रष्टाचारको फाइल बिर्स्या हुन् कि तपाईँले बिर्स्या होइन हामीले त हामीले त के चाहन्छौँ भने देशको नेपालको प्रधानमन्त्रीहरू स्वच्छ छवि शुद्ध छवि राम्रा छन् मुलुकको हितको लागि कुनै चाहिँ आर्थिक प्रलोभनमा पर्दैनन् भन्ने किसिमको र नेपालीको शिर झुकाउने कार्य गर्दैनन् सम्मानित हुन्छन् भन्ने खालको हामी कल्पना अझ पनि गर्छौँ. त्यस कारण चाहिँ अहिले भइरहेको प्रधानमन्त्रीले यसमा कारवाही गर्नु पऱ्यो भन्ने कुरो त व्यक्तिगत रूपमा पार्टीले त होइन कि म के भन्छु भने यसलाई आक्षेपित गर्नलाई भन्दा भन्दा प्रत्येक नेपाली कसरी चिनियो भने भ्रष्टाचारी मुलुकको नेपाली हो भन्ने खालको चिनिन्छ जहिले पनि ढटुवा नेपाली हो भन्ने चिनिन्छ किनकि प्रधानमन्त्री हुनेहरू ठुला दलका नेता भनिनेहरू जहिले पनि यहाँ ढाँट्छन् सगरमाथाको देश लुम्बिनीको देश शान्तिपूर्ण बाँच्न सक्ने सोझा नेपाली देश भन्ने पहिचान नै सकियो सकियो. अब यो सकिएको अवस्थामा म फेरि पनि त्यही कुरा दोहोऱ्याएर मान्छे निराश मैले फेरि त्यही कुरा दोहोऱ्याएर यहाँबाट यो कुरोहरू सबै पशुपतिनाथको देश मैले छुट्याएँ त्यस कारण चाहिँ पशुपतिनाथको देश त अवश्य त्यस कारण यी सबै भइरहेको कारणले मैले अरूले आक्षेपित गर्ने कुरा अनुसन्धान गर्ने कुरो स्वेच्छाले सबैले आफ्नो भूलहरू स्वीकार गर्नुपर्छ स्वीकार गर्नुपर्छ आत्मालोचना गर्नुपर्छ र निर्णय के गर्नुपर्छ. अब म तपाईँ हाम्रै पालामा व्यवस्था बदलिन्छ व्यवस्था बदल्न धेरै समय लाग्दो रहेनछ बदलिन्छ बदल्न सक्छौँ भनेर हामी प्रयासमा छौँ किनभनेदेखि सबैले स्वेच्छाले आफैले आत्मालोचना गरेर अबबाट मैले गल्ती गरेँ भुल गरेँ म राजनीतिबाट अलग रहन्छु भन्ने कुरो निर्णय पनि गर्न सक्छ त्यो त्यसपछि अपकमिङ जेनेरेसनले यसलाई टेकअप गर्छ. जनतालाई छोडिदिउँ ठ्याक्कै समय सक्यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद.
आज हामीले विशेष गरी सहकारीको यो संसदीय छानबिन विशेष समितिको प्रतिवेदन उप उठेका आशंका उपआशंकामा केन्द्रित रहेर छलफल गर्यो भने त्योसँगै समसामयिक राजनीतिक घटनाक्रममा पनि आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष संसदीय छानबिन विशेष समितिका सदस्य पूर्व मन्त्री ध्रुव बहादुर प्रधान. आजको विषय प्रसङ्ग यति नै. भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.